चाहे मेरो नि छराको क्यारी बन्न सक्छु म परको जुनले मात्रै देख्छ हामीले माया लाएको जुनले मात्रै देख्छ चिन्ता नल्याऊ जुनलाई नि बादलले छेक्छ चिन्ता नल्याऊ जुनलाई नि बादलले छेक्छ। हेलो गाइज, सम्पूर्ण नमस्कार। आज चाहिँ म यहाँ पाल्पाबाट यता ताउ पूर्व खोला हुँदै गरेको दृश्य चाहिँ म हजुरहरूलाई देखाउँछु है त। ल आजको यात्रा यो ठाउँबाट टक्क लाएर सक्नुहुन्छ। यो ठाउँबाट पाल्पा रामपुर प्लस यता ताउ पूर्व खोला सम्मको यात्रा चाहिँ म आज हजुरहरूलाई यस भिडियोमा चाहिँ देखाउन चाहे है त। ल हेर्दै गर्नु होला, जोड्दै गर्नु होला। ओके, ल हामी चाहिँ अब ताउसम्मको यात्रा चाहिँ हामी गर्दैछौँ है त। ओके, हामी ताउ आएका छौँ र आउँदाखेरि चाहिँ हेर्नु त बाइक चाहिँ बिग्रियो भन्दा पनि ब्रेक लागेको थिएन। म बिना ब्रेक नै आएको रहेछु। अनि त्यही भएर चाहिँ यसो ग्यारेजमा चाहिँ मैले बाइक बनाउँछु। बनाइसकेपछि फेरि यात्रा म निरन्तर गर्नेछु। ओके, यो पछाडिको ठाउँ हेर्नु न कस्तो राम्रो छ नै म देख्दैछु। यो चिसो एरिया हो नि त, यहाँ सुन्तलाहरू एकदम पाइन्छ ठाउँ चिसो छ। अब चाहिँ बाइक बनाएर म चाहिँ अहिले यो गाउँको देउरालीमा छु, हेर्न सक्नुहुन्छ। यो स्कुल भइहाल्यो होइन।
यो चाहिँ बस पार्क भनौँ न टाउको। यो चाहिँ टाउको स्कुल है, हेर्न सक्नुहुन्छ टाउको टक्क लाएर। ओके, अब चाहिँ हाम्रो यात्रा पाल्पासम्मको है त। सबैजना आउनु होला। खोइ लाग्दैन त दिदी, यता लाग्छ। चटपटे खाइयो भने सबैजना आउनु होला। ल, हाम्रो दिदीको चटपटे यहाँ छ, मिठो बनाउनुहुन्छ। ल, चटपटे खानु चाहिँ सबैजना आउनु होला है त। ओके, आज चाहिँ हामी निरन्तर घुमिरहेछौँ। तर यहाँ यो मेरो पछाडि देख्नु भएको छ, यो काफल हो। ल, काफल चाहिँ खानु मन छ भने चाहिँ पाल्पामा आउनुहोस् है। पाल्पामा आउनुहोस्, यस्तो मिठो छ। हेर्नुहोस् त, रातै रातो छ काफल चाहिँ, मिठो छ। ओके, काफल खाने भए आउनु होला है। यहाँ चाहिँ काफल, यहाँ चाहिँ काफल अमिलो छ हो। बाटाबाट हिँड्दाखेरि टिपेर खान पाइन्छ। ल हेर्नु है, म गएँ। जुत्ता लगाइ त जान सकिन्न है। काफल मोबाइल खस्यो। बुटामा चढेको बुटामा चढेको मोबाइलै खस्तिर। हेर्नु न, एउटा के भन्छ, काफल खाँदा खाँदै मोबाइल झऱ्यो भन्ने शीर्षक चाहिँ राख्न पाउने भयो। ए लोट्नुलाई हुन त गाउँमा काफल खाँदै मान्छे लोटे भन्ने चाहिँ ल हेर्नुहोस्, काफल है, काफल। हाम्रो म्याडम हुनुहुन्छ यता चाहिँ। गाउँमा पो हुन्छ। त्यता रातो ओके, हामी चाहिँ यात्राको क्रममा छौँ अझै पनि। र यस्तो थकाइ मेटौँ भनेर हो एउटा गीत गाउन मन लाग्यो मलाई। मेरो नि छराको क्यारी बन्न सक्छु म परको, जुनले मात्रै देख्छ हामीले माया लाएको
जुनले मात्रै देख्छ चिन्ता नल्याऊ जुनलाई नि बादलले छेक्छ चिन्ता नल्याऊ जुनलाई नि बादलले छेक्छ ओके यो बाटो सबै हेर्दाखेरि चाहिँ होइन आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ अझै पनि यात्रामा छौँ गाडीहरू हिँडिरहेछन्